हामी अङ्ग्रेजी मरे पनि बोल्दैनौँ, जे गर्छौँ गरेर नेपाली नै बोल्छौँ क्या, हामी नेपाली भाषा नेपालीमा बोल्छौँ। आज यहाँ ज्ञानेन्द्र साई होइन, आज यहाँ ईश्वर पोखरेल हुनु पर्थ्यो, उहाँको निर्वाचन क्षेत्र हो। हामी यसको विरुद्धमा छौँ, रगतको खोला बगे पनि विरुद्धमा छौँ। हामी ईएमसिसीका पक्षधरलाई पहिलो कुरा हामी के गरेर बहस गर्न तयार छौँ भने, तपाईँ शान्तिपूर्ण रूपमा बहस गरौँ। हिजो मात्र एउटा टेलिभिजनमा एमसिसीको आधिकारिक बोर्ड सदस्यसँग मेरो इन्टरभ्यू थियो, हामीले बहस गऱ्यौँ, त्यो बहसमा हामीले सोध्यौँ एमसिसीको सम्झौता तपाईँले पढ्नु भएको छ, जम्मा 5 सदस्य हुन्छ बोर्ड मेम्बर, त्यो बोर्ड मेम्बरको सदस्यले भन्नुहुन्छ एमसिसीको सम्झौता मैले पढेको छैन रे, तलब खाने लुट्ने अनि त्यो सम्झौता नपढ्ने अनि देशको हितमा छ भनेर बाहिर फुक्दै हिँड्ने, यो हामी कदापि हुन दिँदैनौँ। आज देश जागेको छ, युवा जागेको छ, राष्ट्र जागेको छ, तपाईँ सम्पूर्ण साथीलाई पनि यो मुलुकका लागि लडिदिनुहोस्। अमेरिकन सेनालाई आफ्नो वातावरण फेभर गरेर अफगानिस्तानमा बोलाए, झन्डै 2.5 लाख मान्छे मारिए, 50 लाख मान्छे विस्थापित भए, झन्डै तपाईँको 10 लाख मान्छे आज पनि घाइते छन् र विश्वको सबभन्दा गरिब देश बनाएर आज अमेरिकाले छोडेर भागेका छन्। त्यो अवस्था पनि नेपालको नआउला भन्न सकिन्न। यहाँनिर तपाईँ कुन दलको कुरा हो, कुन पार्टीको कुरा हो, कुन आबद्धको कुरा हो, कुन सङ्गठनको कुरा, त्यो कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण के हो कुरा के हो भने, तपाईँले यो राष्ट्र र मुलुकका लागि कति योगदान दिन सक्नुहुन्छ, त्यो कुरा महत्त्वपूर्ण। तपाईँका विभिन्न दल पार्टीसँग आबद्ध भएका साथीहरू, विभिन्न युवा सङ्गठनमा आबद्ध भएका साथीहरू, विभिन्न राजनीति दलका भातृ सङ्गठनमा आबद्ध भएका साथीहरूले बुलन्द आवाज निकाल्न आवश्यक छ यतिखेर। यदि मुलुक बच्यो भने तपाईँहरूको पार्टी बच्छ, यदि यो राष्ट्र बच्यो भने तपाईँको पार्टी बच्छ, यदि यो देशै बचेन, यो मुलुक नै बचेन भने तपाईँको पार्टी कसरी बच्छ, यो सोच्ने बेला आएको छ। यतिखेर पनि त्यो कुरा यदि सोचिएन भने, भोलि यो देश नै बचेर तपाईँ पार्टी जोगाउनुहुन्छ भने, तपाईँभन्दा ठुलो राष्ट्रघाती दलाल यो देशमा कोही छैन भन्ने कुराको स्पष्ट जानकारी लिनुपर्ने आवश्यक छ। यसको फैसला नेपाली जनताले गर्नुपर्ने पनि आवश्यकता देखिन्छ। आज यो टोखा महानगरपालिकामा कार्यक्रममा आउनुभएका सम्पूर्ण राष्ट्रभक्ति युवा साथीहरूमा मेरो 10 औँला जोडेर नमस्कार, जय नेपाल। मुख्यतया आज हामीले एमसिसी भनेको के हो त, हामीले त्यत्तिकै त विरोध गरिरहेको छैनौँ कहीँ कतै भन्ने विषयवस्तुलाई बुझ्नुपर्छ। हामीले जब एमसिसीको आन्दोलनको सुरुवात गरिरहँदा नेपालका मयौँ भन्ने व्यक्तिहरू, नेपालका मयौँ भन्ने पत्रकारहरू दुलाभित्र लुकेर बसेका थिए। आज एमसिसी, हिजो तिनै दलका पार्टीका मान्छेहरू एमसिसी चाहियो भन्थे। सरकारमा बसेका प्रधान पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, प्रतिपक्ष दलका प्रमुख अहिलेका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाहरू एमसिसी चाहिन्छ, हामी पास गर्छौँ भन्थे, तर आज एमसिसी पारित गर्छौँ भनेर भन्न सक्ने हिम्मत छैन। पहिलो विजय आज हाम्रो भइसकेको छ, यही हो हाम्रो पहिलो विजय। आज हरेक पार्टीहरूले आज एमसिसी एउटा एजेन्डा बनाएका छन्, आज एमसिसी एउटा राष्ट्रिय एजेन्डा बनेको छ, हरेक गाउँ बस्ती नगरहरूमा आज एमसिसीको पहस चलेको छ। आज एमसिसी सही हो कि गलौदो भन्ने विषयवस्तु चाहिँ आम नागरिकले बुझ्नुपर्छ। आज यो टोखामा आज हामी उपस्थित भएको कुनै जनमानस र कुनै मासको कुरा होइन, यहाँ आबद्ध रहेका युवा साथीहरूले एमसिसीको वास्तविकता के हो, यो एमसिसीभित्र कतिको राष्ट्रवाद छ, कतिको राष्ट्रघात छ भन्ने कुरालाई स्पष्ट बुझ्न आवश्यक छ। कुनै पनि कुराको विरोध गर्दाखेरि त्यो कुराको बारेमा राम्रोसँग अध्ययन नभई त्यसको विरोध गर्नु उचित रहँदैन। त्यो भएको कारणले गर्दा आज हामीले टोखामा यो पानीमा भिज्दा भिज्दै गरेको यो आमसभाले हामी के पुष्टि गर्न चाहन्छौँ भने, एमसिसीका कुन कुन दफाहरू, कुन कुन सेक्सनहरू, कुन कुन उपदफाहरू, सम्झौताका प्रत्येक पानाहरू कति राष्ट्रघाती छन् र कति यो मुलुकको अहितमा छन् भन्ने विषयवस्तु बुझ्नुपर्छ। हामीले हिजो मात्रै एमसिसीका बोर्डका सदस्य, एमसिसीका आधिकारिक व्यक्तिहरूसँग बहस कार्यक्रम चलाएका थियौँ टेलिभिजनमा, उहाँहरूलाई हामीले भनेका छौँ यो एमसिसी राष्ट्रघाती हो, तपाईँले पढ्नु भएको छ भन्दाखेरि बोर्ड सदस्यको जवाब आउँछ कि मैले पढेको छैन, जबकि एमसिसीको आधिकारिक व्यक्तिले त्यस्तो जवाब दिन्छ भने के यो मान्ने छ, छैन, त्यो भएर यो राष्ट्रघात छ। प्रतिपक्ष दल होस् या संसदको तपाईँको सरकारको पार्टी होस्, संसदमा दलहरू छन्, यही टोखाबाट पनि तपाईँका माननीय सांसदहरू हुनुहुन्छ, प्रतिनिधि सभाको सांसदहरू हुनुहुन्छ, यहीँ अगाडिबाट युवा नेता गगन कुमार थापाले चुनाव जित्नु भएको छ, यताबाट सायद मेरो हिसाबमा ईश्वर पोखरेलले चुनाव जित्नु भएको छ,
तर तिनीहरूले कहिल्यै एमसीसी को बारे में तपाईलाई बहस र छलफल चलाउनु भएको छ? लोकतंत्र को पहिलो उद्देश्य के हो भने हामीले चुनावबाट जितेर पठाएका सांसदहरूले तपाईको कुनै पनि निर्वाचन क्षेत्र में कुनै पनि आफ्नो चुनावी क्षेत्र में कुनै पनि संसद में पारित गर्न लागेका कुनै विधेयक कुनै कानून र कुनै नीतिलाई आफ्नो जनता का अगाडि आएर बहस में ल्याउनु पर्छ र छलफल गर्नुपर्छ। त्यो छलफल गरिसकेपछि सही हो या गलत हो भन्ने कुरा राय त्यो निर्वाचन क्षेत्र का नागरिक ने दिन्छन्। त्यो भएको कारणले गर्दाखेरि नेपालको संसदको परिकल्पना गरिएको नेपालमा लोकतन्त्रको परिकल्पना गरिएको नेपालमा दुई तहको संसद बनाइयो एउटा राष्ट्रिय सभा एउटा प्रतिनिधि सभा। यत्रो सांसद भए त्यतिले मात्र पुगेन हामीले प्रदेश सभा पनि बनायौ त्यतिले मात्र पुगेन स्थानीय सरकार पनि बनायौ। देशमा तीन तहको सरकार तीन तहको सदन छ तर तीन तहको सरकार र तीन तहको सदन भइरहँदाखेरि एमसीसी को बारे में कतै बहस गरियो कतै छलफल गरियो ती तफाहरू सही छन् या गलत छन् भन्ने कुरा नेपाली नागरिकको अगाडि उभ्याइयो उभ्याइएन। आज यहाँ ज्ञानेन्द्र साई होइन आज यहाँ ईश्वर पोखरेल हुनुपर्थ्यो उहाँको निर्वाचन क्षेत्र हो उहाँले नेपालका नागरिकलाई आफ्नो निर्वाचन क्षेत्रका नागरिकलाई सही छ या गलत छ भन्ने कुराको व्याख्यान गर्नुपर्थ्यो त्यसका दफा दफा पढ्नुपर्थ्यो। खुसुक्क लुकाएर गाउँघरतिर पहिला पहिला भाग्न लाग्या केटी हो र खुसुक्क लुकाएर अनि संसदमा पछिल्लो ढोकाबाट ल्याएर बिचारा ती संसदमा बाँदरे जुलुस गर्ने रोस्टम घेराउ गर्ने एक अर्काको तपाईँको काँध चढ्ने सांसदहरूले नि पढ्न नदिएर अनि लुसुक्क पास गर्ने अनि बुद्धिजीवी भनौँ कि बौद्धजीवी भनौँ तिनीहरू चाहिँ गएर बुद्धिजीवीहरू गएर अनि एमसिसी सही छ भन्ने यदि हिम्मत र दम छ हामीले पटक पटक भनेका छौँ। हामीले नेपालका राष्ट्रिय टेलिभिजनदेखि लगेर नेपालका राष्ट्रिय आम सञ्चारका क्षेत्रदेखि लगेर सार्वजनिक सरकारका विषयदेखि लगेर हरेक ठाउँमा हामीले बहस गर्ने गरेका छौँ त्यो बहसमा भन्ने गरेका छौँ। एमसिसी को समर्थनमा भएका नेपाली काङ्ग्रेसका कुनै पनि दलको नेता आएर हाम्रो अगाडि उभिएर देखाउन हाम्रो अगाडि बहस गरेर देखाउन हामी दफा दफा पढेर सुनाउन तयार छौँ। हिम्मत छ दम छ यही निर्वाचन क्षेत्रका ईश्वर पोखरेलको दम छ ल आउनुहोस्। यदि तपाईँले एमसिसी को समर्थन गर्नुभएको छ भने एमसिसी सही छ भने के कारणले सही छ बहस गरौँ यही टोखामा आउनुहोस् यो तपाईँको निर्वाचन क्षेत्र हो यहीँ बस्नुहोस्। आज पानी परेको छ भोलि घाम लाग्ला घाम लागेपछि टोखाका नगरवासीहरू यहीँ बस्नुहुन्छ यहीँ बसेर छलफल गरौँ सही छ कि गलत छ। कुनै पनि चिजको अध्ययन नगरी कुनै पनि चिजको वर्णन नगरी कुनै पनि दफाहरू र कानुनको विधेयकको गहिरो अध्ययन नगरिकन पास गरेर देशलाई बेच्न खोज्ने यसका विरुद्धमा छौँ हामी। यदि कसैले पास गर्न खोज्छ भने यसका विरुद्धमा हामी निगत लामो समयदेखि छौँ। तपाईँहरूलाई मेरो आग्रह छ हामीले एमसिसीको विरुद्धमा आवाज उठाउँदाखेरि हामी जम्मा एक दुईजना थियौँ हामीलाई पागल भन्थे सरकारको विरोध गर्न नपाएर एमसिसी ल्याएर ज्ञानेन्द्र साईहरूले विरोध गरे भन्थे तर आज देशका प्रत्येक कुनामा भइरहेछ आज तनहुँको तमौलीमा आमसभा भइरहेछ आज तराईमा भइरहेछ छापामा भइरहेछ दार्चुलामा भइरहेछ आजै कैलालीमा पनि आमसभा भइराखेका छ देशका हरेक ठाउँमा आज एमसिसीको बहस चलिराखेका छ यो हाम्रो पहिलो सफलता हो। आज पारित गर्ने एमसिसी पारित गर्न सक्ने क्षमता छैन। सन् 2000 पहिलो प्रधानमन्त्री बाबुराम भट्टराई हुँदाखेरि एमसिसी ल्याइएको छ त्यसको अर्थमन्त्री हाम्रो वर्षमान पुन अनन्त हुनुहुन्छ अनन्त प्रचण्डबाट परिचालित हुनुहुन्छ एमसिसी पहिला उहाँले ल्याएको हो नेपालमा सम्झौता ज्ञानेन्द्र बहादुर कार्कीहरूले गर्नुभएको छ तर आज त्यही एमसिसी ल्याउनुपर्छ भनेर एमसिसीका दरखास्त हाल्ने प्रचण्ड आज एमसिसी पारित गर्दिन भनेर लागेका छन्। पहिलो विजय हाम्रो यहीँ हो तालीले स्वागत गर्नु त्यो पहिलो विजय हो यो हाम्रो फर्स्ट विजय हो पहिलो विजय हो। आज एमसिसीलाई राष्ट्रिय एजेन्डा बनाइएको छ चाहे हिजो जङ्गल गएका विप्लवहरू हुन् चाहे आज सडकमा आएका मोहन वैद्य किरण र छिपी गजुरेलहरू हुन् चाहे आज सदनमा भइरहेका नेकपा एमाले होस् चाहे तपाईँको आएर हिजो सङ्घर्षबाट आएका सत्तामा बसेका प्रचण्डहरू हुन् एमसिसी सही छ पास गर्छु भनेर भन्न सक्ने हिम्मत छैन। यो हिम्मत नेपाली जनताले यो हिम्मत गर्न नदिने भनेको तपाईँ नेपाली जनता हो तपाईँको विजय भएको छ पहिलो विजय। यतिले मात्र पुग्दैन एमसिसीका हरेक दफा दफा नेपाली नागरिकलाई हामीले पढाउनुपर्छ हरेक नागरिक जो नेपाली भाषा बुझ्दछन् यदि नेपाली भाषा कसैले बुझ्दैन भने उसको मातृभाषामा बुझाउन सक्नुपर्ने हाम्रो पहिलो कर्तव्य रहन्छ। त्यही भएर काठमाडौँ उपत्यकाभित्र भएका मनिष भाइहरू मनिषजी हुनुहुन्छ माफ गर्नुहोला मनिषजी लगायतका जो नेवार समुदायका जेरी ताम्राकारहरू हुनुहुन्छ लगायतका साथीहरूलाई म तपाईँलाई आग्रह गर्न चाहन्छु तपाईँका भाषणहरूमा नेपाली भाषामा होइन
तपाईले नेवारी भाषामा एमसीसीको बारेमा वर्णन गर्दिनुस्, किनकि नेवार समुदायका प्रत्येक नागरिकले बुझ्नुपर्छ। आज तराईमा भएका शिव यादवहरूले, बल्बु गुप्ताहरूले, तपाईहरूले अब नेपाली भाषामा होइन, तपाईँको तराईमा बोलिने मैथिली भाषामा एमसिसीको विरोध गर्नु, किनकि त्यहाँका नागरिकले त्यो एमसिसीको बारेमा बुझ्न सजिलै र सहजका साथ बुझिन्छ। र आज सुदूरपश्चिममा भएका राजेन्द्र ताम्राकारहरूले, म आग्रह गर्न चाहन्छु तपाईँले नेपाली भाषाभन्दा पनि सुदूरपश्चिमको डोटेली भाषामा बोल्नुहोस्, किनकि त्यहाँका दूरदराजका नागरिकले त्यो भाषामा बुझ्न पाउन्। आज पनि दूरदराजमा एमसिसी भनेको के हो, यो एमसिसीमा के छ, एमसिसी के कारणले गर्दा राष्ट्रघाती भयो भनेर मान्छेहरू अलमल अवस्थामा छ। हाम्रो पहिलो कर्तव्य हुन्छ, पहिलो चुनौती हुन्छ, हाम्रो दायित्व पहिलो हुन्छ, यो राष्ट्रको नागरिक भएकोले एमसिसीका प्रत्येक दफा दफा हामीले बुझाउन सक्नुपर्छ। चर्को स्वरले भाषण गरेर हुँदैन, ती दफाभित्र नागरिकलाई बुझाउन सक्नु हामीहरू नागरिकको कर्तव्य हो। हरेक भाषामा म आजबाट आग्रह गर्न चाहन्छु, यदि अबका आम सभामा हुन्छन् भने नेवार समुदायबाट प्रतिनिधित्व गर्ने अभियन्ता साथीहरू हो, तपाईँका प्रत्येक भाषण अब नेवारीबाट हुनेछन्, यहीँको नेवार भाषाबाट हुनेछन्, किनकि यो गाउँमा अब यहाँ सहरका भित्रभित्र बस्ने बुढी आमै 70-80-90 वर्षका बुढी आमादेखि लगेर भर्खरका बालबालिकालेसम्म त्यो एमसिसीको बारेमा सहज र सजिलै तरिकाले बुझ्न सकुन्। बुझिसके पछाडि सही हो कि गलत हो गर्ने फैसला नेपाली नागरिकको हातमा छ, नेपाली नागरिकले यसको फैसला गर्छ। म एमसिसीका केही बुदाहरू पढेर सुनाउँछु तपाईँलाई, तपाईँले सही छ भने भन्नुहोला, गलत छ भने भन्नुहोला। यो सम्झौता हो 77 पृष्ठ लामो, यो सम्झौता हो, यसभित्रका प्रत्येक दफाहरू राष्ट्रघाती छन्। यसको म एउटा पढ्न गए, पहिलो दफामा के छ भने धारा 3 के लेखिएको छ भने सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार रहनेछ। बौद्धिक सम्पत्ति भनेको के हो भन्ने कुरा रहन्छ, बौद्धिक सम्पत्ति उत्पादन र पुनः उत्पादन भन्ने कुरा रहन्छ। जस्तै बौद्धिक सम्पत्ति अहिले नेपालको कुलमान घिसिङ एउटा बौद्धिक सम्पत्ति हो, आज महावीर पुन्ताईहरू एउटा बौद्धिक सम्पत्ति हुन्, र उत्पादन र पुनः उत्पादन भनेको छ। उत्पादन भनेको आज कुनै एमसिसीका परियोजना लागू गरेको ठाउँमा यदि सुनखानी भेटियो भने त्यो पुनः उत्पादन बौद्धिक सम्पत्ति हो, यदि एमसिसीका परियोजना लागू भएको ठाउँमा युरेनियमहरू भेटियो भने त्यो बौद्धिक सम्पत्ति हो, यदि एमसिसी परियोजना लागू भएको ठाउँमा युरेनियम भेटियो, प्लेटिनियम भेटियो भनेपछि त्यो बौद्धिक सम्पत्ति हो। त्यो बौद्धिक सम्पत्ति अमेरिकाको हुने रे, देश हाम्रो, मुलुक हाम्रो, दुःख हामीले गर्ने, हाम्रा वीर पुर्खाहरूले आर्जेर कुहिरेलाई घाँटीमा खुट्टा टेकेर जित्या देश, अनि आज चाहिँ अधिकार 59 अमेरिकाको हुने, के स्वीकार्य छ? छैन भने साथीहरूले एक स्वरमा भन्नु, स्वीकार्य छ? यो कारणले हामीले यसको विरोध गरे। त्यस पछाडि धारा 3:8 कमा परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्न सक्नेछ भन्ने कुरा छ। लेखा परीक्षण हरेक साना मजौलादेखि लगेर ठुला कम्पनीहरूसँग लेखा परीक्षण हुन्छ। लेखा परीक्षण जम्मा 2 प्रकारले गर्न सकिन्छ। हामीले एउटा अन्तर्राष्ट्रिय एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ, इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड, जसलाई हामीले अन्तर्राष्ट्रिय लेखा परीक्षण भन्छौँ, जसको अर्को रहन्छ नेपालको लेखा परीक्षण। कुनै पनि देशको टेरिटोरीभित्र, कुनै पनि देशको क्षेत्रफलभित्र बस्ने त्यहाँका बासिन्दाहरूले त्यहाँको कानुन अन्तर्गत लेखा परीक्षण गर्ने भन्ने हुन्छ। नेपालमा आज पनि कुनै एउटा पसलको होस्, कुनै कम्पनीको होस्, कुनै एउटा बहुराष्ट्रिय कम्पनीको होस्, नेपाल सरकार होस् या गैर सरकारी नाफामूलक गैर नाफामूलक कम्पनीहरू हुन्छन्, उनको लेखा परीक्षण नेपालको कानुनमा रहेर नेपाली लेखा परीक्षण अनुसार हुन्छ। जस्तै यसमा हामीले मलेफा भन्ने गरेका छौँ, महालेखा परीक्षण रहन्छ। यो लेखा परीक्षण अब अमेरिकाको हुने रे, यो लेखा परीक्षण अमेरिकाले गर्ने रे। यो देश हाम्रो, संविधान हाम्रो, कानुन हाम्रो। अहिले त केही साथीहरूले भन्ने गरेका छन् 70,000 मान्छे मारेर हामीले संविधान ल्यायौँ रगतको बलिदानबाट, अनि त्यो बलिदानबाट ल्याएको संविधान 59 हामीले त्यत्तिकै मजाकमा विरोध गरेका होइनौँ। त्यसपछि अर्को कुरा लेखिएको छ, धारा 5 क र खमा के लेखिएको छ भने अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द र बन्द गर्न सक्नेछ। हामीले कन्साइनमेन्टलाई याक्टमा हामीले कन्ट्याक्ट गरेका हुन्छौँ। जस्तै उदाहरणका लागि यसलाई म सरल भाषामा बोल्छु, कारण किनकि यहाँको समुदायले बुझ्नुपर्छ। सरल भाषामा तपाईँले कुनै एउटा कम्पनीसँग ठेक्कापट्टाका लागि तपाईँले सम्झौता गर्नु, मानौँ तपाईँले एउटा घर बनाउने एउटा कम्पनीसँग सम्झौता गर्नु, त्यो सम्झौतामा प्रश्न जहिले पनि के हुन्छ भने सम्झौता 2 हुन्छ, कहिले पनि सम्झौता 1 हुँदैन। यदि घर बनाउने कम्पनीले त्यो सम्झौता यदि बेच्न चाह्यो भने,
त्यो सम्झौता यदि तपाईको तोड्न चाह्यो भने घर बनाउने मालिक र कम्पनीको दुईटैको सहकार्यमा तोडिन्छ। यदि तपाईको कम्पनीले काम गरेन भने यदि मालिकलाई त्यो नोक्सान भयो भने त्यो नोक्सान पनि असुल उपर गर्न सकिन्छ। यस्ता प्रावधान हाम्रो नेपालको कानुन छ। हामीले जहिले पनि बाइलेटरल सम्झौता गर्छौँ, हामीले कहिले पनि हामीले बाइलेटरल गर्छौँ, कहिले पनि हामीले वान साइड गर्दैनौँ, एकपक्षीय गर्दैनौँ। हामीले जहिले पनि सम्झौता बहुपक्षीय गरिन्छ। तर यो एमसिसी बहुपक्षीय सम्झौता होइन कि यो एकपक्षीय हो। भोलि अमेरिकाले यहाँ तपाईँको के गर्ला, यहीँ टोखामा तपाईँको एउटा जग्गा लगेर भाडामा लगेर अमेरिकाको एमसिसीको एउटा अफिस खोल्ला, अफिस खोलिसकेपछि यहाँको स्रोत र साधनको प्रयोग गर्ला। तर अमेरिकाले भनेअनुसारको चित्त बुझेन भने हाम्रो स्रोत र साधन यहीँ खेर गएर उसले सम्झौता रद्द गर्न सक्नेछ। देश हाम्रो, मुलुक हाम्रो, माटो हाम्रो, काम गर्ने मान्छे हाम्रा, अनि चाहिँ सम्झौता त्यसको हुने, यो स्वीकार्य छ? त्यही भएर हामीले यसलाई राष्ट्र खाप भने। त्यसपछि हामीले अर्को कुरामा केमा हामीले विरोध जनायौँ भने धारा 7 दफा 7 कमा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। यो कतिले बुझ्नुभयो, बुझ्नुभयो कसैले? मैले सर पढेँ, अब यो म तपाईँलाई बयान गर्छु। अमेरिकाको एमसिसीले एउटा सम्झौता गरेको छ जुन 77 पृष्ठ लामो। जस्तै उदाहरणका लागि नेपालको कानुनले के भन्छ भने मान्छे मार्न पाइँदैन भन्छ। हाम्रो संविधानले के भन्छ भने फाँसी दिने सिस्टमको त परिकल्पना गरेका छैन, मानौ नेपालको कानुनले चोरी गर्नु हुँदैन भन्छ। तर त्यो एमसिसीको सम्झौतामा चोरी गर्नुपर्छ भन्ने कुरा यदि लेखेको छ भने अब नेपालको कानुन लागू हुँदैन, त्यहाँ एमसिसीको कानुन लागू हुने अरे। 59 अर्बमा यो देशको संविधान किन्ने रे, यो देशको राष्ट्रिय कानुन किन्ने रे, तपाईँ यसमा स्वीकार्य छ? हामीले त्यो भएर यो एमसिसीको विरोध गऱ्यौँ। अझ अर्को राष्ट्रघाती मुद्दा छ, अनुसूची 1(2)(2)मा परियोजनामा नेपाल सरकारका राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसिसीको स्वीकृति लिनुपर्नेछ। अब यहाँ सुन्नुहोस्, यो भने के हो भने एमसिसीको एउटा कार्यालय खोल्छ, कार्यालयभित्र मानौ कोही भोलि नेपाली चेलीबेलीको बलात्कार गरे, बलात्कार गरिसके पछाडि त अब नेपालमा त 3 तहको कानुन आकर्षित हुन्छ। पहिलो के हुन्छ भने राष्ट्रिय कानुन आकर्षित हुन्छ, दोस्रो कुरा भने स्थानीय कानुन आकर्षित हुन्छ, तेस्रो कुरा भनेको हाम्रो अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ। त्यो अन्तर्गत बसेर नेपालले 3 तहको तपाईँको सुरक्षाकर्मी परिचालन गर्छ राष्ट्रिय सुरक्षा परिषदबाट। पहिलो कुरा नेपाल प्रहरी छ, राष्ट्रिय अनुसन्धान छ, र त्यसपछि भएन भने पछाडि के छ भने नेपालको सैनिक पनि राखिएको छ। यो अन्तिम आवरमा प्रयोग गर्ने। अब भोलि एमसिसीको सम्झौताभित्र कसैले बाहिर बलात्कार गर्यो, त्यो मान्छे एमसिसीको सम्झौता गरेको घरभित्र लुकेर बस्दियो, अब त्यहाँभित्र पक्राउ गर्नका लागि नेपाल पुलिस जानु पर्यो। अब नेपाल प्रहरी त्यहाँभित्र पक्राउ गर्नलाई जाँदाखेरि ऊ अब छिर्न पाएन, अब एमसिसीको स्वीकृति लगेर छिर्ने रे, नेपाल प्रहरी दास बन्ने रे। यही हो, हामी यसको विरुद्धमा छौँ, रगतको खोला पके पनि विरुद्धमा छौँ। हामी यी एमसिसीका पक्षधरलाई पहिलो कुरा हामी के गर्न बहस गर्न तयार छौँ भने तपाईँ शान्तिपूर्ण रूपमा बहस गरौँ। हिजो मात्र एउटा टेलिभिजनमा एमसिसीको आधिकारिक बोर्ड सदस्यसँग मेरो इन्टरभ्यू थियो, हामीले बहस गऱ्यौँ, त्यो बहसमा हामीले सोध्यौँ एमसिसीको सम्झौता तपाईँले पढ्नु भएको छ? जम्मा 5 सदस्य हुन्छ बोर्ड मेम्बर, त्यो बोर्ड मेम्बरको सदस्यले भन्नुहुन्छ एमसिसीको सम्झौता मैले पढेको छैन रे, तलब खाने, लुट्ने, अनि त्यो सम्झौता नपढ्ने, अनि त्यसको हितमा छ भनेर बाहिर फुक्दै हिँड्ने, यो हामी कदापि हुन दिँदैनौँ। आज देश जागेको छ, युवा जागेको छ, राष्ट्र जागेको छ, तपाईँ सम्पूर्ण साथीलाई पनि यो मुलुकका लागि लडिदिनुहोस्। हामीले जहिले पनि आफ्नो जात धर्म संस्कृति परम्पराका लागि, तपाईँहरू त नेवार समुदायको साथीहरू हुनुहुन्छ, धर्मको बडा ख्याल गर्नुहुन्छ, आज यदि कसैले यो देशको परम्परा जीवित राखेको छ भने त्यो एउटा मात्र समुदाय हो, नेवार समुदाय, जसले आज देशको परम्परालाई जीवित राखेको छ। भोलि यो एमसिसी आयो भने तपाईँको परम्परा रहँदैन, तपाईँको धर्म रहँदैन। यसको पहिलो चलन्त उदाहरण हो गुठी आन्दोलन, गुठी विधेयक। गुठी विधेयकले के गरेको थियो भन्ने कुरा, म पनि त्यो आन्दोलनमा थियौँ, हामी पनि त्यो आन्दोलनले गुठीहरूलाई मास्ने कुरा गरिराखेका थियो, गुठीहरूको जग्गा हडप्ने कुरा गरिराखेका थियो। अब एमसिसी लागू भयो भने अनि यो देशको तपाईँको गुठी बच्छ,
तपाईको धर्म बच्छ, तपाईको संस्कृति बच्छ, तपाईको परम्परा बच्छ। अफगानिस्तानमा मुसलमानको परम्परा बच्यो बचेन। अनि बुद्धिजीवीले भन्ने गर्छन्, बडा अचम्म लाग्छ मलाई, ए ज्ञानेन्द्रजी तपाईँहरू कति हावा कुरा गरेको, अमेरिकन सेना आउने कहाँ लिएर लेखेका छन्, अमेरिका बुद्धु लाटो छ, अनि त्यो सम्झौतामा अमेरिकन सेना आउने भनेर लेख्यो भने कुटेर मार्छ नि, त्यो लेख्छ त्यसले, भोलि आउँछ आफै। र अमेरिकाको इन्ट्रेस्ट नेपालमा, एमसिसी भनेको अमेरिका छिर्ने, अमेरिका नेपालमा छिर्ने एउटा बाटो मात्रै हो। यो बाटोको हामीले खारेज गर्न चाहेका छौँ, यो बाटोको अन्त्य गर्न चाहेका छौँ, यो सदनबाट पारित हुन खोज्दैछ। अफगानिस्तानको हालत हेर्ने हो भने, मेरा प्रिय साथीहरू, मेरा देशभक्ति युवाहरू हो, तपाईँ उठ्ने बेला आएको छ, तपाईँ विभिन्न दल पार्टीसँग आबद्ध भए पनि यो राष्ट्रका लागि लड्ने बेला आएको छ। त्यसमा प्रश्न के थियो हिजो, अफगानिस्तानमा अमेरिकन सेना आफै आएको होइन, त्यही अफगानिस्तानमा बस्ने अशरफ घानीहरू, हमिद कारजाईहरू, त्यही अफगानिस्तानमा बस्ने राष्ट्रका दलालहरूले अमेरिकन सेनालाई आफ्नो वातावरण फेभर गरेर अफगानिस्तानमा बोलाए, झन्डै 2.5 लाख मान्छे मारिए, 50 लाख मान्छे विस्थापित भए, झन्डै तपाईँको 10 लाख मान्छे आज पनि घाइते छन्, र विश्वको सबभन्दा गरिब देश बनाएर आज अमेरिकाले छोडेर भागेका छ। त्यो अवस्था पनि नेपालको नआउला भन्न सकिन्न। यहाँनिर तपाईँ कुन दलको कुरा हो, कुन पार्टीको कुरा हो, कुन आबद्धको कुरा हो, कुन सङ्गठनको कुरा, त्यो कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण के हो कुरा के हो भने, तपाईँले यो राष्ट्र र मुलुकका लागि कति योगदान दिन सक्नुहुन्छ, त्यो कुरा महत्त्वपूर्ण। तपाईँका विभिन्न दल पार्टीसँग आबद्ध भएका साथीहरू, विभिन्न युवा सङ्गठनमा आबद्ध भएका साथीहरू, विभिन्न राजनीति दलका भातृ सङ्गठनमा आबद्ध भएका साथीहरूले बुलन्द आवाज निकाल्न आवश्यक छ यतिखेर। यदि मुलुक बच्यो भने तपाईँहरूको पार्टी बच्छ, यदि यो राष्ट्र बच्यो भने तपाईँको पार्टी बच्छ, यदि यो देशै बचेन, यो मुलुक नै बचेन भने तपाईँको पार्टी कसरी बच्छ, यो सोच्ने बेला आएको छ। यतिखेर पनि त्यो कुरा यदि सोचिएन भने, भोलि यो देश नै बचेर तपाईँ पार्टी जोगाउनुहुन्छ भने, तपाईँभन्दा ठुलो राष्ट्रघाती दलाल यो देशमा कोही छैन भन्ने कुराको स्पष्ट जानकारी लिनुपर्ने आवश्यक छ। यसको फैसला नेपाली जनताले गर्नुपर्ने पनि आवश्यकता देखिन्छ। म हुबहु पढेर सुनाउँछु, तपाईँले सुनिदिनु होला। एमसिसीको एउटा दफा 6.8 यो किताबमा छ, यही सम्झौता हो, हेर्नुहोस् त, यही सम्झौता हो। हाम्रा ज्ञानेन्द्र बहादुर कार्कीजीले डम डम ठोकेको, आनन्दजीले बनाएको, प्रचण्डजीले आदेश दिए, यही सम्झौता हो। यो 77 पृष्ठको छ नेपालीमा। धेरै बुद्धिजीवीले के भन्छन् भने, इङ्ग्लिसमा छ, त्यही भएर अभियन्ताले पढ्न जानेनन् भन्छन्। हामी अङ्ग्रेजी मरे पनि बोल्दैनौँ, जे गर्छौँ गरेर नेपाली नै बोल्छौँ, के गर्छौँ, हामी नेपालीमा छ, नेपालीमा पढ्छौँ, हामीलाई अङ्ग्रेजी भाषाको कुनै आवश्यकता छैन यो देशमा। यो देशमा आफ्नै भाषा छ, आफ्नै भौगोलिकता छ, आफ्नै धर्म छ, आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ। त्यो भएको कारणले गर्दाखेरि यो 77 पृष्ठ लामो सम्झौताको 6.8 बुदा हो, यो सुन्नु होला तपाईँले। एमसिसी प्रस्तुत सम्झौताको कार्यान्वयनका लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम, यो सरकारी संस्था हो, यो एनजिओ आइएनजिओ होइन। प्रस्तुत सम्झौता अन्तर्गतका कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। सरकारले एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान कुनै पनि कर्मचारीलाई हानि नोक्सानी वा चोट वा मृत्यु सम्बन्धी कुनै पनि सम्पूर्ण दावीहरू परित्याग गरेको छ। सरकारले उल्लेखित कुनै पनि हानि नोक्सानी चोटपटक वा मृत्यु सम्बन्धमा कुनै पनि प्रकारको दावी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि वा दावीका सम्बन्धमा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालको कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्र अधिकारबाट उन्मुक्त रहनेछन् भनी नेपाल सरकार सहमत गरेको छ। यो भने के, अमेरिकाका कुनै पनि बहालवाला या भूतपूर्व या वर्तमान कुनै पनि अधिकारीले हिंसा, हत्या, मृत्यु, बलात्कार गरेको खण्डमा उनीहरू नेपालको कानुनी क्षेत्रका अधिकारभन्दा बाहिर छन् रे, नेपालको कानुन लाग्दैन रे, यसैका लागि हामी बाँचे हो, हामी यो च्यात्न चाहन्छौँ, यो जलाउन चाहन्छौँ, यो एमसिसी खारेज गर्न चाहन्छौँ। तपाईँ सहमत हुनुहुन्छ? हामीले त्यो भएर यो एमसिसीको विरोध गर्यौँ। कोही पनि
अवश्य पनि ल तपाईहरुले सोच्नु भा होला एमसीसी लागू नै भा छैन पैसा त खाको छैन नला भनेर सोच्नु भा होला हेर्नुस है एमसीसी ले यो अघिल्लो वर्ष मात्र नेपाल सरकारबाट झन्डै 1,24,14,66,000 रुपैयाँ खर्च गरिसके नि हामी नेपाली जनताको करको रकम 1,24,14,66,000 खर्च गरिसके नेपाल सरकारको अमेरिकाले दिएको 2,39,06,00,000 रुपैयाँ खाइसके यसको कारणले के आछ थाहा छ तपाईहरुलाई नेपालकै सबभन्दा महँगो होटल 5-star होटल एगेन्ट यतिमा यसको कारणले छ किन त्यहाँ राखेको भने दलाल गर्नलाई लुकेर पास गर्नका लागि बाहिर राखे त नेपाली जनताले भाटाले हान्छन् अनि त्यो भएर त्यहाँ गरेर यसलाई गरियो प्रशासनिक खर्च कर्मचारीको तलब मात्र एमसीसीले एक वर्षमा 41,64,63,000 रुपैयाँ लगिसके यो देशको बजेट सकिसके खर्च परामर्श यसो घुम्ने हेलिकप्टरबाट घुमघाम गर्ने खर्च मात्रै 20,83,00,000 रुपैयाँ लगिसके एमसीसी पारिदै भएको छैन तर पैसा सकिसके अनि सुकिला मुकिलाहरू किन एमसीसीको समर्थन गर्छन् भने यही रकम खर्च उनीहरूको खल्तीमा पुगेको छ यही रकम पत्रिकामा न्यायाधीशहरू बुद्धिजीवी वर्ग भनेका बुद्धिजीवीहरूले यो पैसा खाएर देशलाई बेच्न खोज्दैछन् त्यही भएर हाम्रो आग्रह छ यदि एमसीसीको कुनै पनि सम्झौता यो राष्ट्रको हितमा छ भने यो राष्ट्रको हितमा छ भनेर सडकमा उभिउन् कहाँ बहस गर्नुपर्ने हामी त्यहाँ आएर तपाईँलाई बहस गर्छौँ तपाईँलाई चिरफार गर्छौँ त्यति गर्ने क्षमता राख्नुहुन्न भने नेपाली जनताको हित विपरीत तपाईँले काम गर्न पाउनुहुन्न एमसिसीलाई खारेज गर्नुपर्छ यसका लागि देशव्यापक रूपमा आन्दोलन अगाडि बढाउनुहोस् जसले जहाँबाट सकिन्छ त्यहीँबाट आन्दोलन गर्नुहोस् म यही भन्न चाहन्छु म जाँदा जाँदै सबै साथीहरूलाई भन्न चाहन्छु आफ्नो मातृभाषामा एमसिसीको बारेमा बोलन गरौँ त्यो भएको भन्दा एमसिसी मुर्दाबाद एमसिसी खारेज गर हस् धन्यवाद जय नेपाल जय नेपाल।